भन्दाखेरि स्मरण गराउन चाहन्छु, प्रधान न्यायाधीशलाई हामीले मात्रै चिनेको र तत्कालीन प्रधानमन्त्री भइसक्नु भएको र वर्तमान नेकपाको अध्यक्षले नचिन्नु भएको होला भन्ने मलाई चाहिँ लाग्दैन। यो मेरो दृष्टिकोण हो। यो दृष्टिकोण गम्भीरतापूर्वक राख्न चाहन्छु। सुभाष चन्द्र नेमाङज्यूले वा चाहिँ के भनेदेखि चाहिँ अहिले बसिराख्नु भएको आदरणीय चाहिँ के भने पूर्व मन्त्री हुनुभयो होइन, एउटा सार्वजनिक जीवनमा एउटा जीवन निर्वाह गर्नुभएको छ। दुःख सुखमा कानुन व्यवसायी हामीहरू आएका छौँ। एउटा संवैधानिक सवालहरूमा आफ्ना दृष्टिकोणहरू हुन्छन्, त्यसलाई राखेर हामीहरूले माछा 25 व्यक्तिको विषयको सन्दर्भमा माछा 25 गर्नुपर्ने छैन। किनभने त्यो त्यसरी नै पढियो, त्यसरी नै गइयो। कोही काङ्ग्रेस भए, कोही एमाले भए, कोही एमाले भित्रको पनि यसलाई साथ दिनुपर्छ भन्ने, कोही भएन। त्यो यहाँहरूले गर्ने। त मैले यहाँको ध्यान आकर्षण गर्न गइराखेको वर्तमान प्रधान न्यायाधीश होइन, यिनी त्यस्ता छैनन् भन्ने लाग्छ कि के लाग्छ? हामीलाई भन्दा बढी सामिप्यता हाम्रो त चियामा पनि भेटघाट छैन प्रधान न्यायाधीशसँग। नभए अहिले तिम्रै भेटघाट थियो भनेर भन्थे। अहिले यिनी त अर्कालाई सेटिङ गर्न खोज्दैछन्। त्यस्ता सेटिङ गर्ने थिएन भने अहिले नै फ्याल्ने हो। त्यसकारण मैले के कुरामा चाहिँ अब अहिले सार्वभौम सत्ता आयो। त्यो सार्वभौम सत्ता आएको कारणले यहाँहरू समक्ष हामीहरू सार्वभौम सत्ता प्रयोगको लागि हिजो नेपाली जनताले भोट दियौँ। हिजो नेपाली जनताले भोट माग्न पनि गयो। भोट माग्न पनि गयो। खालि खुसुक्क भोट हाल्यौँ भन्ने मात्रै होइन, भोट माग्न पनि गयौँ। जुन पार्टीलाई विश्वास थियो त्यही पार्टीलाई माग्यौँ। त्यही पार्टीलाई माग्यौँ र भोट हाल्नुपर्छ। भोट हाल्नुपर्छ तपाईँहरूले यो राजनीतिक दललाई भनेर हामीहरू भोट माग्न पनि गएका। अब आज सार्वभौम सत्ता सम्पन्न भइसकेपछिबाट यो सार्वभौम सत्ताको प्रयोग होस् भनेर हामीहरू आएको। यो सार्वभौम सत्ताको चाहिँ प्रयोग होस् भनेर हामीहरू आएको। यो मृत्यु वरण गरेको लिखत होइन। दैनिक हामीहरू त्यहाँ चाहिँ के भने च्याच्या र चुचु गरेर कराइराखेका होइनौँ। यो देशको परिवर्तनको मोर्चामा अग्रिम रूपले कृष्णप्रसाद भण्डारीदेखि लिएर होइन, एउटा चाहिँ के भने कानुन व्यवसायीको जुन रूपमा आउँछ, वासुदेव ढुङ्गानादेखि लिएर चाहिँ के भने जुन रूपमा 7 सालदेखि लडेका जुन कानुन व्यवसायीहरू हुनुहुन्छ त्यो रूपमा चाहिँ के भनेदेखि हामी आएका हौँ। त मैले यो किन, मलाई पनि साथीहरूले किन भन्दाखेरि एउटा तपाईँले राख्नु पर्दछ भन्दाखेरि हामी आयौँ, राख्यौँ। यहाँहरूको राजनीतिक आफ्नो क्लिष्टता होला, तर अदालतको त्यसको बावजुद नियुक्ति कस्तो भए त भनेर भन्दाखेरि नियुक्तिको सवालमा म एउटा प्रश्न गम्भीर रूपले उठाउन चाहन्छु। 10 वर्ष वकालत गर्नुपर्छ भनेर भनेको 10 वर्ष जनक शिक्षा सामग्री केन्द्रमा जागिर खाएको मान्छे उच्च अदालतमा नियुक्ति हुन्छ। कसको पालामा? सिटिभिटीमा चाहिँ जागिर खाएको 10 to 5 जागिर खाएको मान्छे नियुक्ति हुन्छ। अब उनले नेपाली जनताको उत्प्रेषणको अधिकार लगायत सबै मौलिक हकको व्यवस्था चाहिँ के भनेदेखि चाहिँ अहिले उच्च अदालतलाई दिएको छ होइन। जीवनभर ट्राभल एजेन्सी चलाएर राखे बसेका मान्छे चाहिँ के भनेदेखि चाहिँ न्यायाधीश नियुक्त। त्यो न्यायाधीशको पद दुईटा खुट्टा मात्रै उभ्याइदिए पुग्ने हो कि होइन? संसारमा नियुक्ति हुन्छन्, आफ्ना पक्षका मान्छे पनि जान्छन्। अमेरिकामा पार्टीकै प्रेसिडेन्टकै मान्छे नियुक्ति हुन्छ, तर उसले यति काबिल न्यायाधीश नियुक्ति दिन्छ उसका बरु उसको सन्दर्भमा तिम्रा धेरै अभियुक्तहरूसँग तिमीले मुद्दा गरेका छौ, त्यसकारण तिम्रो अभियुक्तको पक्षमा तिमी जान्छौ भन्ने प्रश्नहरू आउँछ। यहाँ त वकालतै नगर्नु नपर्ने यी नियुक्तिहरू छन्। त्यसकारण अहिले जुन प्रतिवेदनमा प्रश्न उठाइएको छ, प्रतिवेदनमा म यहाँनिर के कुरा फेरि पनि म ध्यान आकर्षण गर्न चाहन्छु, आकृष्ट गर्न चाहन्छु भनेर भन्दाखेरि यो पछाडि सर्वोच्च अदालतका न्यायाधीश लगायतको मूल्याङ्कन गर्नु पर्यो भनेर हरिकृष्णजीको प्रतिवेदनमा छ। उहाँले आफ्नो पनि मूल्याङ्कन गर्नु पर्यो, प्रधान न्यायाधीशको पनि मूल्याङ्कन गर्नु पर्यो। प्रधान न्यायाधीशको सवालमा त न्याय परिषदले सरुवा गर्न पाएको छैन, पद स्थापना गर्न पाएको छैन, तपाईँ काज हटाइदिनुहुन्छ। त्यहाँ पनि खानपिनको कुरा देखिएको छ भनेर लेखिएको छ। त्यो न्याय परिषदले सरुवा गरेको पद स्थापना गरेको के काम भयो त? तपाईँ काजमा पठाउने हो भने जस्तो अहिले विषयासमा 6 जनामा 4 जना उहाँले काजमा पठाइदिन्छ, 2 जना मात्रै हुनुहुन्छ। यस्तो धेरै छन्, यस्ता धेरै छन्। एउटा खालीको कुरा भनेको कुनै अमुक न्यायाधीशलाई म यहाँ विवादमा ल्याउन पनि चाहन्न, जो काजमा आइराख्नु भएको छ, आफ्ना मन लागेका चाहिँ कुनै कुरा आउँदैन। त्यसकारण न्यायाधीशको पुण्डावलोकनदेखि लिएर अनि हाम्रो सवालमा पनि प्रश्न उठिएको छ। अस्ति महासचिवज्यूले भन्नुभयो वकिलहरू बिचौलिया, वकिलहरू नचाहिने कामहरू गर्ने त्यहाँ परेको छ प्रतिवेदनमा, र हामी पनि छौँ। यसलाई मैले वकिलको
हामी पनि त्यही रूपमा जानु छ र वकिलहरूको त उहाँले के भन्नु भने सम्बन्ध विच्छेद गरेको सम्पत्ति पनि लिने, श्रीमती पनि लिएर हिँड्दिने, त्यस्ता पनि वकिल देखियो भनेर भन्नु उहाँले व्यक्त गरेको। यो एउटा आम दायरामा भ्रष्टाचारको सवालमा यसपालि हामीले शीर्षस्थ मान्छेलाई किलकिले समातेका छौँ। यो बलियो छ, यो खरीको रुखभन्दा बलियो छ। खरीको रुख धेरै तलसम्म जाँदो रहेछ। अहिले बानेश्वरको सेरो फेरो भन्ने श्री हरि अर्यालजीले लेखेको पुस्तक हेर्दा धेरै त्यो कुमारीसँग सम्बन्ध हुँदो रहेछ। त्यो रुखको उहिले के दिए भनेर भनेको त्यो यति बलियो छ कि उहाँ जाँदाखेरिको अवस्थामा धेरैजनाहरू चाहिँ धर्मराउनेवाला छ। त्यसकारण यो सजिलै जाँदैन। तर वर्तमान अध्यक्षज्यूले एकचोटि आफ्नो दलमा हुन्छ वा चाहिँ विभिन्न समितिहरू छन्, न्याय समिति लगायत, परराष्ट्र समिति लगायत, मानव अधिकार समिति लगायत, त्यहाँ मात्रै छलफल गरेर हामी त अर्को पक्ष भयौँ। 19 जना न्यायाधीशहरू र प्रधान न्यायाधीशको कुरा सुन्दिनु नि त एकचोटि के भनेदेखि छलफलमा जान त मिल्छ नि। यो डकुमेन्ट रामास्वामी के भनेदेखि चाहिँ दक्षिणका न्यायाधीश भए। रामास्वामी उनी मुख्य न्यायाधीश हुँदाखेरि, चिफ जस्टिस इलाहाबादमा हुँदाखेरि उनले खान त खाएका थिए पैसा क्वार्टर बनाउने भनेर, तर क्वार्टर सिँगारेको भनेर ल्याए शब्द चाहिँ आरोप लगाउँदाखेरि कङ्ग्रेसले मत दिएन। त्यसपछि राजीनामा दिने भनेर भन्यो, राजीनामा दिएर उहाँ बिदाबारी हुन्। हामीले भ्रष्टाचार यति न्यायको जुन पहुँच हो, जुन 1 नम्बर र क नम्बर कसरी आउने भयो त भन्दाखेरि अगाडि नै प्रधान न्यायाधीशलाई भेटेर भनेको आधारमा आउने, अगाडि नै प्रधान न्यायाधीशको चाहना अनुसार आउने, त्यो न्यायको जुन क्रमबद्धता हो त्यो पनि चाहिँ के भनेदेखि समाप्त भएको छ। त्यसकारण अहिले उहाँले लगाएको होइन यो गोला प्रथा आएपछि मात्रै हामी बेन्चमा बस्छौँ भनेपछि अहिलेका वर्तमान न्यायाधीशहरू हामी प्रधान न्यायाधीशको आदेश चाहिँ मान्दैनौँ है। लिडरलाई हामीले चाहिँ अनुनय विनय र सत्य तथ्य कुरा नराखिकन यो अभियान हाम्रो पुरा हुँदैन भन्ने हाम्रो महसुस भयो र हामी आज यहाँ आयौँ। यहाँ टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब 2-3 वटा कुरा मात्रै राख्छु। एउटा कुरो के हो भने हाम्रो यो अभियान व्यक्ति विशेष विरुद्ध होइन, यो प्रवृत्ति र यो जुन किसिमको चाहिँ व्यथिति छ त्यसको विरुद्ध हो भन्ने कुरा मैले अनुरोध गर्न चाहे। र मैले निवेदन गर्न चाहेको के भनेदेखि चाहिँ प्रधान न्यायाधीशको विरुद्ध आवाज उठाउनु परेको कारण किन भनेदेखि चाहिँ न्यायपालिकाको सुदृढीकरणको लागि उहाँ नै बाधक भएको कारणले हामीले यो आवाज उठायौँ। मलाई स्मरण छ हामीले गोला प्रथाबाट सुरु गरौँ भन्दाखेरि हाम्रो बारको अध्यक्षले कुरा उठाउँदाखेरि उहाँले राजीनामा माग्ने कुरा गर्नु भएको थिएन। हामी राजीनामा माग्ने मुडमा थिएन। तर गोला प्रथा नै नमान्ने स्थिति आइसकेपछि अरू धेरै सुधारका कुराहरू त बाँकी नै रहने भयो। त्यसले गर्दा उहाँको बहिर्गमन अति आवश्यक एउटा कुरा थियो। दोस्रो कुरो, हाम्रो आदरणीय नेता यहाँ हुँदाखेरि आदरणीय नेताको 1-2 अभिव्यक्ति सम्बन्धी पत्रिकामा आउँछन्, हामी सुन्छौँ। त्यसले गर्दा त्यसप्रति पनि हामी सेन्सिटिभ, हामी ध्यानाकर्षण भएका छौँ। विघटनको मुद्दामा फैसला गर्ने न्यायाधीशहरूमध्ये प्रधान न्यायाधीशहरू मात्रै किन 5 जनालाई गर्नुपर्ने हो कि भन्ने यहाँ आदरणीय नेताज्यूबाट कता कता अभिव्यक्ति हामी पढ्छौँ। र त्यो सम्बन्धमा प्रधान न्यायाधीशको इस्यु भनेको चाहिँ बेसिकली उहाँ नै बाधक भएको कारणले, उहाँले नै भ्रष्टाचारलाई चाहिँ बढावा दिएको कारणले गर्दाखेरि उहाँले न्यायपालिकाको सुदृढीकरणको लागि बाटो नखोलिदिएको हुनाले उहाँलाई हामीले हटाउन चाहेको। तर आदरणीय नेताज्यूबाट कुनै यस्तो इन्फर्मेसन आउँछ कि उहाँ बाहेक अरू सिनियर जजेसहरू पनि या जुनियर जजेसहरू करप्सनमा लिप्त छ भन्यो भने हामी उहाँलाई पनि छोड्दैनौँ। हामी उहाँको विरुद्ध पनि हामी राजीनामा माग्नुपर्छ भने राजीनामा मागौँला।
उहाँलाई चाहिँ इम्पिचमेन्ट गर्नुपर्छ भन्ने पनि हामी निवेदन लिएर हजुर कहाँ आउँला। हामी ओपन छौँ यो मामलामा। तर अहिले हाम्रो कुरा के हो भनेदेखि चाहिँ यो प्रधान न्यायाधीशको अध्यक्षतामा उहाँको नेतृत्वमा अहिले न्यायपालिका ठप्प छ। न्याय सम्पादनको काम पनि हुन सकिरहेको छैन, फुल कोर्ट पनि बस्न सकिरहेको छैन, उहाँसँग बेन्च पनि सेयर नगर्ने र उहाँले न्याय परिषदमा बसेर पनि नियुक्ति गर्न नसक्ने, न्याय सेवा आयोगमा पनि अरूले उहाँसँग बसेर निर्णय गर्न नचाहने र संवैधानिक परिषदमा पनि उहाँको उपस्थितिले चाहिँ संवैधानिक परिषदमा काम नहुने यस्तो स्थितिमा पुगिसकेपछि उहाँको रोल टोटली मिनिमाइज भइसकेपछि उहाँ चाहिँ अब काम नलाग्ने प्रधान न्यायाधीशमा परिणत भइसकेपछि उहाँलाई धेरै दिनसम्म टिकाइराख्ने, धेरै दिनसँग राख्ने यो औचित्य छैन भन्ने हाम्रो नेपाल बारको र सुप्रिम कोर्ट बारको ठमेल छ। आदरणीय नेताज्यू, मेरो अनुरोध, हामीले न्यायपालिकालाई कुनै पनि हालतमा, यो न्यायको मन्दिर हो, सम्पूर्ण नेपालको यो चाहिँ धरोहर हो, यसलाई बचाइराख्नुपर्छ। कुनै पनि प्रधान न्यायाधीशले या कुनै पनि अन्य पावरमा रहेका व्यक्ति सरकारले सर्वोच्च अदालतलाई गलत प्रयोग गर्न खोज्छ या त्यसलाई निजी कम्पनीको रूपमा प्रयोग गरेर आफ्ना मान्छेहरू भर्ती केन्द्र बनाउँछ, त्यो हामीलाई सह्य हुँदैन। न्याय भनेको सबैको अधिकार हो। हामीले नेपाल आमाको प्रति इमान्दार भएर कुरा गर्दाखेरि न्यायालयमा हुने कुनै पनि किसिमको गलत निर्णयहरू गर्ने दृश्यता राख्छ भने उसले नेपाल बारको प्रतिवाद, नेपाल बारको विरोध खेप्नै पर्ने हुन्छ। हामी त्यसबाट विचलन हुने छैनौँ भन्ने आदरणीय नेताज्यूलाई हाम्रो प्रतिबद्धता जाहेर गर्दछौँ र यहाँको सहयोग र यहाँको नेतृत्व संसदमा धेरै महत्त्वपूर्ण छ। अहिले सरकारले मात्र भनेर धेरै कुरा नहुने मध्ये यो पनि एउटा छ। हजुरको नेतृत्वमा र हजुरको आवाजमा केही आयो भने मात्रै यो काम सम्भव हुने हामीले देखिरहेछौँ। त्यसैले गर्दाखेरि यसमा हामीले सहयोगको अपेक्षा गर्दैछौँ। मन्त्री प्रधान न्यायाधीश स्वलिङ्ग शमशेर जबरा सर्वोच्च अदालतको दुईटा फैसलाले कारबाही गर्नुपर्छ भनेर न्यायिक टिप्पणी गरेको व्यक्ति हुनुहुन्छ। यद्यपि संवैधानिक परिषदको कम्पोजिसन, न्याय परिषदको कम्पोजिसन र राजनैतिक दलको अवस्थाहरू जसको कारणले गर्दा उहाँ चाहिँ सर्वोच्च अदालतको न्यायाधीश पनि हुनुभयो र प्रधान न्यायाधीश पनि हुनुभयो। प्रधान न्यायाधीश हुनुभएपछि म एउटै कुरो सामान्य पूर्व प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने अफिस खडा गरिया छ, बिचौलियाको अफिस फेरि सामान्य पूर्व प्रधानमन्त्रीज्यू भाइ छोरालाई राखेर अफिस खडा गरिया छ र अहिले जग्गाको दलाली गर्ने, जग्गा किनबेच गर्दा जसरी दलाल राखेर त्यो जग्गा किनबेच गर्न बढी बढाउ र घटी घटाउ गर्ने काम गरिरहेछ, त्यस्तै गरेर अहिले के गरिरहेछ भन्दाखेरि जुन जुन मुद्दा सम्पत्तिसँग सम्बन्धित, अपराधसँग सम्बन्धित, ट्याक्ससँग सम्बन्धित मुद्दाहरूको क्लाइन्टलाई के गरिरहेछ भन्दा घर घरमा मान्छे पठाएर उसले यति पैसा दिएछ तैँले कति दिन्छ भनेर के गरिरहेछ भन्दाखेरि न्याय सम्पादन गर्ने गरिरहेछ। न्याय खरिद बिक्री भएको छ। त्यसैले बार एसोसिएसनले यसपालि जो अभियान सुरु गरिरहेछ न्याय खरिद बिक्री भयो एउटा। दोस्रो, म सामान्य प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने हरिकृष्णजीको प्रतिवेदनले पैसा देशमा मात्रै होइन कि विदेशमा बुझ्न थालियो भन्ने छ। न्यायाधीशले नै बिचौलियाको काम सुरु गर्यो भन्ने छ। मैले अरू निवेदन गरिनँ। यो अवस्थामा न्यायालय पुग्या हुनाले नेपाल बार एउटा अभियान सुरु गरे हो र सामान्य पूर्व प्रधानमन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले राजीनामा मागेका छौँ। वास्तवमा त्यो अधिकार प्रयोग गर्ने जो इम्पिचमेन्टको महाभियोगको लागि प्रशस्त गाउँ छ, कतिसम्म भन्दा उहाँले त अझ अहिले कोही नपाइसकेपछि उहाँ आफै टिभीमा गएर आफूले गरेको फैसलाको चाहिँ डिफेन्स गरिराख्नु भएको छ। त्यो कुरो हुँदैन। पोलिटिकल पार्टी जस्तो होइन। प्रधान न्यायाधीश भने त विश्वासको आधारमा चल्यो। कसैले पनि विश्वास गर्न सक्ने स्थिति छैन। उहाँ बाहेक सर्वोच्च अदालतका 1900 जना न्यायाधीशले उहाँसँग बेन्च सेयर गर्न तयार हुनुहुन्न। यो अवस्थामा पुगेको न्यायालयलाई अब बाहिर के आइसकेको छ भन्दा होइन, दलको आडको कारणले प्रधान न्यायाधीशले राजीनामा नदिकन बसिआइसकेको छ है। संविधान अनुसार पनि उहाँ यो प्रधान न्यायाधीशको रूपमा रहन सक्नुहुन्न, कानुन अनुसार पनि रहन सक्नुहुन्न, न्यायपालिकाको गरिमा राख्न पनि रहन सक्नुहुन्न, उहाँको नैतिकताको आधार पनि रहन सक्नुहुन्न। त्यो स्थिति रहँदै पनि उहाँ भन्नुहुन्छ दलको हामीले सुनि गरिरहेका छौँ, दलहरूको त मेरो साथमा छ, मलाई महाभियोग तिमीहरू लगाउन सक्दैनौ। महाभियोग लगाउनु त कानुन व्यवसायले होइन, बारले होइन।
माग्ने हो, महाभियोग लगाउने कुरा त दलहरूले दलबाट हुने हो। त्यस कारणले गर्दाखेरि हामीले अन्य दलहरू जसरी नेकपा एमालेको संसदीय दल कार्यालयमा हामीले बुझायौँ त्यस्तै नै अरू दलहरू कार्यालयहरूमा पनि हामीले बुझाएका छौँ। उहाँहरूको कुरा सुन्दाखेरिको अवस्थामा उहाँलाई चाहिँ त्यहीबाट भित्रैबाट सल्भ होस् भन्ने कुरा भित्रबाट सल्भ हुने अवस्थामा छैन। यति के शब्द म नेवार भएको हुनाले त्यत्रो भाषा त जान्दिनँ, तर त्यो व्यक्ति उहाँले जे बोल्नुभएको त्यो हेर्दाखेरि अवस्था यति के कस्तो छ भन्दाखेरि लिसो टाँसे अरू जेसकै होस् आफू चाहिँ न्यायपालिकाको प्रधान न्यायाधीशको हैसियतमा टाँसिरहनु पर्ने त्यो खालको जो गरिराख्नु भएको छ। त्यहाँको स्थिति हेर्दा संविधान अनुसारको स्थिति हेर्दाखेरि दलहरूको सबै दलहरूको सहयोग बेगर उहाँलाई हटाउन सकिने संवैधानिक प्रावधान रहेछ। दलहरू सबैको 2/3 मेजोरिटी भनेको चाहिँ सबै नमिलिकन हुन नसक्ने स्थिति रहेछ। अब त्यस कारण कता कता यो पार्टमा दलहरूबाट न्यायपालिका यति 2.5 महिनादेखि यो प्रब्लम 1.5 महिनादेखि जो प्रब्लम भइरहेको छ यो प्रब्लमको सम्बन्धमा हल गर्नको लागि दलहरूले आन्तरिक रूपमा गृह कार्य भइराखेको होला, तर पब्लिकले हेर्दाखेरि अवस्थामा व्यवस्था भइराखेको छ, दलहरूबाट व्यवस्था भइराखेको छ भन्ने उठिराखेको स्थिति छ। त्यस कारणले गर्दाखेरि जिम्मेवार प्रतिपक्षको दलको नेता र हिजोका दिनमा पनि न्यायपालिकालाई सुधार हुनुपर्दछ, न्यायपालिकाभित्रको विसङ्गतिको कुरामा आफैले नै यो बेठिक भइराखेको छ भन्ने आवाज उठाइराख्नु भएको नेताजी समक्ष हामीले भौतिक रूपमै भेटेर हाम्रो कुरा राख्नु उपयुक्त ठानेर हामी नेपाल बारका पूर्व अध्यक्षज्यूहरू अझ उहाँ त संस्थापक अध्यक्ष एकदम पुरानो वयोवृद्ध भर्खरै हजुरको चाहिँ कुरा पनि भयो 95 वर्षको वयोवृद्ध हाम्रो वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यू नेपाल बारका अध्यक्षज्यूहरू यहाँ केही अध्यक्षज्यूहरू चाहिँ आउन भएन। हामीले सेवाग्राहीले अप्ठ्यारो नपरोस्, सेवाग्राहीको मुद्दामा अप्ठ्यारो नपरोस् भने हामीले 1 घन्टा धर्ना दिइराखेका छौँ। 12 बजेपछिको मुद्दाहरू चाहिँ हामीले हेरिरहेका छौँ। सर्वोच्च बारका अध्यक्ष लगायत पदाधिकारी साथीहरू, वरिष्ठ अधिवक्ताज्यूहरू र यहाँ उपस्थित सबै कानुन व्यवसायी मित्रहरू, ज्ञापन पत्र प्राप्त भएकै थियो। यहाँहरूले सुभाषजीलाई बुझाउनभन्दा अगाडि नै पनि प्राप्त भएकै थियो, बुझाएपछि झन् प्राप्त भएकै थियो। आज झन् राम्ररी प्राप्त भयो, मैले पनि प्राप्त गरेँ। हामी पहिले त म तपाईँहरूलाई स्वागत गर्छु र तपाईँहरूलाई धन्यवाद भन्छु, तपाईँहरूले आफ्ना कुराहरू राख्नु। थ्योरिटिकल्ली तपाईँहरूको कुरासँग असहमति जनाउनु पर्ने त्यस्तो आवश्यकता छैन। न्याय नैसर्गिक अधिकार हो। न्याय प्राप्त गर्नु नागरिकको नैसर्गिक अधिकार हो, प्राप्त गर्नुपर्छ र न्याय दिने सबभन्दा प्रमुख थलो भनेको सर्वोच्च अदालत। सर्वोच्च अदालतले संविधान र कानुन बमोजिम जे संविधान र कानुन तत्कालिक छ त्यसअनुसार न्याय दिन्छ। त्यसका लागि ऊ निष्पक्ष हुनुपर्दछ, ऊ स्वच्छ हुनुपर्दछ। स्वच्छ र निष्पक्ष न्यायालयले मात्रै न्याय दिन प्रयास नै उसले तब मात्रै गर्न सक्छ, नत्र भने प्रयासै गर्न सक्दैन। त्यसकारण तपाईहरुको भनाइसँग हाम्रो भनाइमा के फरक छैन भने न्यायालय स्वच्छ र निष्पक्ष हुनुपर्छ। एउटा कुरा पनि सत्य हो, न्यायालय न स्वच्छ रह्यो न निष्पक्ष रह्यो। स्वच्छ पनि रहेन, निष्पक्ष पनि रहेन। यहाँहरूले अलिकति स्वच्छताको पक्ष चाहिँ को कुरो त उठाउनु भयो, निष्पक्षताको पक्षको कुरो चाहिँ अलिकति उठेन कि जस्तो लाग्छ। अब आफै पनि अधिवक्ता भएको हुनाले उठ्न अप्ठ्यारो भएको हो कि, तर
न्यायालयको मर्मको कुरो के हो भने स्वच्छता र निष्पक्षता। यदि दुईटा मर्यादामा अड्न सकेन न्यायालय भने त्यसले न्यायिक मर्म समाउन सक्दैन र यसमा भयङ्कर ल्याप्स छ। अहिले न्याय क्षेत्र भनेको एक ढङ्गले भन्ने भने त ध्वस्त भएको छ, न्याय ध्वस्त भएको छ। हामी चाहन्छौँ यस स्थितिबाट न्यायालयलाई साँच्चैको स्वतन्त्र, निष्पक्ष र स्वच्छ बनाउनुपर्छ। हामीले स्वतन्त्र न्यायालयको निकै कुरा गर्यौँ। यदि त्यसमा निष्पक्षता भएन, यदि त्यसमा स्वच्छता भएन, यदि त्यसमा न्यायिक मन भएन, न्यायिक अभिप्राय भएन भने त्यो स्वतन्त्रता दुरुपयोग भएर अहिलेको अवस्था आउँछ। अहिलेको अवस्था किन आयो भन्दाखेरि न्यायालय स्वतन्त्र बोल्न पनि नपाइने, भन्न पनि नपाइने, जे गरे पनि हुने भएपछि त अब स्वतन्त्रताको दुरुपयोग भयो। त्यसो भएर न्यायिक स्वतन्त्रताको सदुपयोग हुनु पर्यो, सदुपयोग हुने स्थिति हुनु पर्यो र साँच्चै न्याय स्वतन्त्र हुनु पर्यो, न्यायालय स्वतन्त्र हुनु पर्यो र न्यायमूर्तिहरू निष्पक्ष र न्यायिक मर्यादाभित्र रहने र स्वच्छ नैतिकता भएको हुनुपर्छ। यसका निम्ति मैले अस्ति बोल्दाखेरि पनि भनेको थिएँ, क्यान्सर भएको छ भने कुखुरा मनसाएर, अन्डा मनसाएर, धरो चढाएर त्यसको उपचार हुन्छ। तपाईँहरूका कुराहरू थुप्रै कुरा जायज छ। कुनै बिन्दु एउटा प्रस्थान बिन्दु हुनसक्छ, तर प्रस्थान बिन्दु होइन नि। अहिले प्रधान न्यायाधीशको अवकाश भनेको प्रस्थान बिन्दु होइन, अन्त्य हो। त्यसबाट न्यायिक सुधारको यात्रा अगाडि जान्छ भन्ने होइन, त्यो त्यहीँ पूर्णविराम लाग्छ। पूर्णविराम लगाउने नै कुरा हो त्यो। त्यसका अनेक लक्षण देखिए, अनेक लक्षण। म पुराना फैसलातिर जान्न चाहन्न। फैसला कसरी भएको रहेछ, फैसला कसरी भएको रहेछ भन्ने कुरो एकजना राजनीतिक नेताले भन्नुभयो, तपाईँहरूले असाधारण गुण लगाउनु भएको छ, त्यो गुण बिर्सिँदैनौँ, तिर्छौँ। तिर्दै पनि आउनुभएको छ। तत्काल त मान पदवी अलङ्कार विभूषणबाटै सुरु भयो यो कुरो। पछि लेनदेनका कुराहरू भए। एउटा कुरा चाहिँ प्रधान न्यायाधीशज्यू, तपाईँहरूले यति गर्दा किन राजीनामा गर्दिन भनेर बस्नुभएको छ। उहाँलाई राम्ररी थाहा छ, जसलाई उहाँले संसदले प्रधानमन्त्री बनाउनु पर्ने ठाउँमा कसले के बहस गर्नुभयो त्यो अहिले छोडिदिउँ है, मैले चाहिँ बिर्सिएको छु, त्यो नसम्झ्यौँ। संसदले हो प्रधानमन्त्री फेर्ने, बनाउने, फेर्ने भन्ने कुरा। संसदलाई थाहा पनि भएन प्रधानमन्त्री हेरफेर भएको कुरा। कमसेकम संसदमा त फर्काउनु पर्थ्यो होला नि त, त्यो पनि भएन। संसदमा आएन। संसदले प्रधानमन्त्री हटाएको पनि थाहा पाएन। संसदले जननिर्वाचित र जनताले त्यही अभिभार दिएर पठाएको हो नि संसद त, सरकार निर्माण गर्ने र परिवर्तन गर्ने। त्यो कुरा संसदले थाहा पनि पाएन। प्रधानमन्त्री हटेको पनि थाहा पाएन, नियुक्त भएको पनि थाहा पाएन। परमादेशबाट प्रधानमन्त्री नियुक्त भयो। कसरी भएछ? एकजना श्रीमानले अमेरिकाबाट इमेल गर्नुभयो, जुन इमेल सर्वोच्चमा वाचन भयो, न्यायाधीशहरूको ग्यादरिङमा वाचन भयो। पछि वितरण गरेको कागज फिर्ता ल्याइयो, करेक्सन गरेर गरिकन वाचन गरियो।
र के भनियो भने केपी ओलीलाई नहटाइ नहुने थियो, संविधानले हटाउन मिल्दैन थियो, त्यसकारण आउट अफ द ट्र्याक आउट अफ द संविधान गएर हटाउनु पर्यो। फैसलाकर्ता श्रीमानले भन्नुभयो अच्छा फैसला त पूर्व रहेछ नि, पूर्व फैसला रहेछ नि, त्यहाँ त एउटा वैधानिकता दिएको रहेछ, फैसला त एउटा लेखेर सुनाउने काम भएको रहेछ, फैसला त केपी ओलीलाई नहटाइ नहुने थियो, हटाउनै पर्थ्यो, संविधानले हटाउन दिँदैन थियो, त्यसकारण आउट अफ द संविधान गएर हटाउनु पर्यो श्रीमान लेख्नुहुन्छ। एकजना वरिष्ठ अधिवक्ताले भन्नुभयो हामीले न्यायाधीश हटाई अर्को न्यायाधीश राखी परिवर्तन गरिकन फैसला तिम्रो पक्षमा पारिदिएको अहिले गुन्लाउनु पर्दैन तिमीहरूले, पोलिटिकल पार्टीलाई भनियो। अब कुरो त आयो, श्रीमानको कुरो पनि आयो, वरिष्ठ अधिवक्ताको कुरो पनि आयो। त्यसपछि अर्को एउटा लक्ष्य सर्वोच्चका न्यायाधीशज्यूहरू बस्नुभयो, एमिकस क्युरीका मित्रहरू बस्नुभयो, एमिकस क्युरी भनेको बार नै होला, अर्को चाहिँ बारका प्रतिनिधि होला एमिकस क्युरी भनेको, अर्को चाहिँ एक पक्षका वकिलहरू बस्नुभयो र अबका मुद्दा के गर्ने भनेर तय गर्नुभयो। प्रधान न्यायाधीशको राजीनामा काण्ड त्यहाँबाट सुरु भयो, प्रधान न्यायाधीशको राजीनामा गराउने, त्यसपछि यो भएका नियुक्ति यसो गर्ने, के त्यो भएन? जुडिसियरी त्यसरी जान्छ? म त स्वतन्त्र न्यायालयका लागि बिना सिद्धि एउटा झिँगो लामखुट्टे नमारेर 14 वर्ष ज्यान मुद्दा ढाका मुद्दामा बसेर आएको मान्छे हुँ। सबै अदालतका फैसला मैले देखेको छु, न्याय मैले देखेको छु, न्याय चिनेको छु मैले। र अब हामी लड्यौँ किन? जीवन जोखिममा मैले जागिर खाएको होइन, मैले लोकतन्त्रका लागि सङ्घर्ष गरेँ हो। अब यस स्थितिमा मैले भनेको के हो भने सेटिङ के कुरामा थियो, प्रधान न्यायाधीश किन राजीनामा दिन तयार हुनु? एकजनाको त रहेछ केही कुन वस्तुका लेनदेन कस्ता भए, वस्तुका लेनदेन भए कि पदका लेनदेन भए कि अरू के लेनदेन भए, अब हामी त देख्दैनौँ नि, सर्पका खुट्टा सर्पले देख्छ, श्रीमानजीहरूले भनेपछि नै हामीले थाहा पायौँ लेनदेन भएको रहेछ। एउटा कुरा के हो भने लेनदेन भएकै होइन, नेपाली कङ्ग्रेसको कोटाबाट एउटा कङ्ग्रेस बाहेकको राजनीतिक नेताले भन्नुभयो यो कङ्ग्रेसको कोटाबाट उहाँलाई नियुक्त गरेको हो, प्रधान न्यायाधीशसँग कुनै लेनदेन भएको छैन। अब महाभियोग वरिष्ठ अधिवक्ताजीहरू, बारका अध्यक्षज्यूहरू, तपाईँहरूको महाभियोग दर्ता हुन्छ कसरी? दर्तै हुँदैन महाभियोग भनिराख्नु भएको छ त श्रीमान चोलेन्द्रजीको हो, कुनै गल्ती छैन, उहाँले त कङ्ग्रेसको मान्छे पो, कङ्ग्रेसको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्ति गरौँ, आफ्नो कार्यकर्ता त अनि कहाँ भएको छ भनेर अर्को पार्टीकोले भन्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी त्यही भनिरहनु भएको छ, चोलेन्द्र शमशेरजीले त होइन, त्यो त हाम्रो कार्यकर्ता हामीले नियुक्त गरे, उहाँले किन राजीनामा गर्नुभयो? फेरि एउटा कम्प्लेक्स, उहाँले किन राजीनामा गर्नुभयो त? थिएन भने त कङ्ग्रेसको कोटाबाट भएदेखि त। त्यसर्थ म चाहन्छु साँच्चै न्यायालयलाई स्वतन्त्र, निष्पक्ष, न्यायिक मर्यादा सहितको स्वच्छ न्यायालय बनाऊ हामी सबै मिलेर। पहिलो कुरो म आग्रह गर्न चाहन्छु, तपाईँहरू मनदेखि खालि लिप सर्भिस ल्याउँदैन, हामी सबै मनदेखि डेमोक्रेसीको राज्यको एउटा अङ्ग न्यायालय जसलाई औँलो ठड्याउन पाइँदैन, व्यवस्थापिकालाई औँलो ठड्याउन पाइन्छ, कार्यपालिकालाई पाइन्छ, न्यायपालिकालाई पाइँदैन, केही भन्न पाइँदैन। अहिले पो आउट अफ द ट्र्याक गरेर बोलिने कुरा भएको छ त, यो पनि आउट अफ द ट्र्याक हो।
तर यो कुरा त अब त्यस्तो ठाउँ स्वेच्छाचारी भएपछि त डेमोक्रेसी भन्ने कुरा कहाँ रहन्छ? बिचौलियाको कुरो, किनबेचको कुरो, लेनदेनको कुरो, बाटर सिस्टमको कुरो, यी सबै कुरा होलान्, सबै कुरा होला। तर मुद्दा फैसला गर्दा, जुन मुद्दा फैसला गर्दा लेनदेन गरेर त्यत्रो गुण लगाइएको थियो, त्यो फैसला ड्राफ्ट गर्दा श्रीमानजी त भन्नुहुन्छ यो त के भने संविधान बमोजिम गर्न नसकिने भएको हुनाले संविधानभन्दा बाहिर गएर गर्नु परेको त इमेल पठाउनुहुन्छ आफ्नो साथीहरूलाई। उहाँ त सम्झाइराख्नु भएको छ, हामीले के गरेका थियौँ याद राख है, त्यो बचाऊ भनेर। यो कुरा कति न्यायिक छ, कति मोरल छ? त्यसर्थ मैले कसैको डिफेन्ड गर्नु पनि छैन, कसैको विरोध गर्नु पनि छैन। किन म कुनै व्यक्तिका लागि जीवन समर्पण गरेर आएको मान्छे पनि होइन, मलाई कुनै नाफा लिनु पनि छैन, कुनै केही लिनु दिनु पनि छैन। तर लोकतान्त्रिक मूल्य मान्यता हुनु पर्यो, न्यायिक मूल्य मान्यता हुनु पर्यो। न्यायालय कति ठाउँमा आफ्ना सीमाहरू उल्लङ्घन गरेको छ, कहीँ बार भत्काएको छ, कहीँ नागेर गएको छ नि त। संविधानको धारा 76 को 5 मा प्रधानमन्त्रीको लागि आधार पुग्छ कि पुग्दैन भन्ने कुरा त स्पष्ट रूपमा राष्ट्रपतिले छुट्याउने कुरा हो संविधान अनुसार। अनि सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने कि नयाँ संविधान भनेर संशोधन गर्ने? संशोधन त गर्न पाउँदैन नि उसले त व्याख्या पो गर्ने होला। संविधानमै नभएको कुरा उसले गर्न पाउँछ? संविधानमै नभएको परमादेशबाट प्रधानमन्त्री नियुक्त, यति समयभित्र शपथ ग्रहण गराऊ, यति समयभित्र सर्वोच्च अदालतको काम हो त्यो। कति गते, कति बजे, कति समयभित्र, कति घन्टा, कति मिनटभित्र शपथ ग्रहण गराउने? यहाँ कुलाले मिच्ने भन्छ नि, यहाँ कुलाले मिच्ने कुराको पनि त हद हुन्छ नि। यो एउटा राजनीतिक इस्यु थियो, राजनीतिक इस्युको रूपमा त्यो अगाडि गयो। विघटन राजनीतिक इस्यु हो, बहस राजनीतिक हिसाबले भए, फैसला राजनीतिक हिसाबले भयो। अब यो फैसला चाहिँ अलिकति राजनीति हुनु हुँदैन थियो, त्यो भयो। अब सच्याउने कसरी त? समग्रतामा सच्याउनु पर्छ। त्यसो गर्दाखेरि फैसला गर्ने साथीहरू, यदि फैसला कानुन त्यही थियो भने लेनदेन सट्टाफट्टा किन गर्नु पर्यो? यो रिफ्लेक्सन के हो भन्दाखेरि अहिलेको रिफ्लेक्सन त यो 5 दलीय गठबन्धनको लिगल सेक्टरको चाहिँ रिफ्लेक्सन न हो। यो 5 दलले जुन तथाकथित न्याय पायो सम्मानित सर्वोच्च अदालतबाट, त्यो 5 जनाको बेन्चले चाहिँ बिना असहमति राखेको छ नि त, बिना असहमति राखेको छ। ड्राफ्ट गर्ने श्रीमानहरू त ड्राफ्ट गरेर ल्याउनु भएको छ त उहाँहरूले। अनि उहाँहरूले केही गर्नुभएको थियो कि नगरिकन ल्याउनु भएको थियो त त्यो ड्राफ्ट? त्यस ड्राफ्टमा सही गर्दाखेरि लेनदेन गरेको खुल्यो, अरू किन खोल्नुहुन्न उहाँहरू? अरू पनि खोले हुन्थ्यो नि, अरू किन खुल्या छैन? अर्थात् म संक्षिप्तमा भन्न चाहन्छु, यहाँ यो महाभियोग तपाईँहरूसँग एउटा कुरा के देखियो भने, अथवा तपाईँ हामीसँग भनौँ न, सबैसँग न्यायालयलाई तत्काल सच्याएर लान सक्ने सम्भावना पनि म देखिरहेको छु। किनभने तपाईँ हामी नै कति तयार छौँ त साँच्चै न्यायालय सच्याएर लान कति तयार छौँ भन्ने कुरा। दोस्रो,
अघि वरिष्ठ अधिवक्ता समूहजीले भन्नुभयो नि, यो पोलिटिकल पार्टीहरू पनि सचिनुपर्ने ठाउँ छ, सचिनु आवश्यक छ, न्यायाधीशहरू पनि सचिन आवश्यक छ र यो अधिवक्ताहरूको सेक्टर पनि बार अधिवक्ताहरू त्यहाँ पनि सचिनुपर्ने ठाउँ छ। यो सबै सचिनुपर्ने आवश्यकता देख्छु र यो धेरै सिरियस कुरा हो। अहिलेको जुन मुभ छ त्यसै मुभले या चोलेन्द्र शमशेरले राजीनामा गर्दैमा वा उनलाई महाभियोग हटाउँदैमा त्यो सच्याउने कुराको सुरुवात हुने भए त त्यो ठिकै हुन्थ्यो, तर त्यो सच्याउने कुराको सुरुवात होइन, द्याट्स द बिगिनिङ एन्ड द्याट्स द एन्ड। यति हो यसो गर्नुपर्ने कुरा अहिले। किनभने अस्ति जुन बसेर गरेको छ नि, न्यायाधीशहरू बसेर, एमिकस क्युरी बसेर र एक पक्षका वकिल बसेर जे तय गरेको छ, त्यो तय भनेको त एउटा डिभास्टेटिङ कुरा हो नि लिगल सेक्टर। त्यस कारण त्यसमा कसरी त्यो तय भएको कुरामा चाहिँ त्यसलाई कसरी डिफाइन गर्नु, हाउ टु डिस्क्राइब। त्यस कारण यो अलिकति म जटिल देख्छु। शेरबहादुरजी भनिराख्नु भएको छ, चोलेन्द्रजी भन्नुहुन्छ राजीनामा गर्दिन, संवैधानिक प्रक्रियामा जसरी आएँ त्यसरी मात्रै जान्छु। शेरबहादुरजी भन्नुहुन्छ अब मलाई प्रधानमन्त्री बनाएको छ, म कसरी निकाल्छु। अब म चाहन्छु तपाईँहरूको आंशिक कुरा तपाईँहरूले उठाउनु भएको छ, ठिक छ, यसलाई कम्प्लेसनतिर लानुहोस्, यसलाई पूर्णता दिनुहोस्। पूर्णता दिने कुरातिर हाम्रो साथ हुन्छ, साथ छौँ हामी। न्यायालय सच्याउने कुरामा अलिकति यसलाई अलिक कम्प्लिट उसमा लैजाउँ। त्यसो भयो भने हामी साथ छौँ नै। न्यायालय सचिनै जरुरी छ, यसरी त न्यायालयको भइराखेको छैन, त्यो म पनि सक्छु। न्यायालयको भूमिका न्यायालय जस्तो भइरहेको छ र श्रीमानजीहरूको भूमिका जस्तो हुनुपर्ने त्यस्तो भइरहेको छ। अब मान्छेहरू त यति पीडित छन् नि, नागरिकहरू यति पीडित छन्, बोल्न सकेका छैनन्। बिचौलिया पीडित भएका छन्, नागरिकहरू पीडित। जोसँग पैसा छ, जोसँग पहुँच छ, जोसँग किन्न सक्छ न्याय, त्यसले मात्रै पाउने स्थिति बनिसक्यो। त्यो खालको स्थितिबाट न्याय चाहिँ सहज ढङ्गले प्राप्त गर्न सक्नु पर्यो। हरेकै सहज ढङ्गले प्राप्त गर्नु त अब पैसा नहुनेले पनि न्याय पाउनु पर्यो। म त के भने अब मैले त केही नभनौँ, मैले उहिलेदेखि 2027 सालमा पनि मुद्दा लगाउने बिना सिद्धि अनेरा सोभियो खोलिदिएको थियो, समातेर मुद्दा लगायो, त्यहाँ पनि हराइदियो। अनेरा सोभियो खोल्न पाइँदैन भनेर त्यहाँ पनि थुनिदियो। त्यस बेलादेखि मुद्दा हार्ने बानी परेको। अदालत कहिल्यै पोजिटिभ पनि हुँदैन, कहिल्यै मुद्दा जित्न पनि दिँदैन। त्यो के भएको, न्याय कहिल्यै पनि पाइँदैन, अन्याय गर्दै गरिँदैन, आफूले अन्याय गर्दै गरिँदैन, मुद्दा हराइएको हराइयो। यो आफ्नो उसमा परेको छ। खैर, अब यसमा साथीहरूको यो आयो, एउटा चाहिँ मेरो सुझाव के छ भने, अब यहाँहरू विद्वान अधिवक्ता, वरिष्ठ अधिवक्ताजीहरू हुनुहुन्छ, बारको पदमा भए पनि नभए पनि जोसुकै पनि विद्वान हुनुहुन्छ। तपाईँहरूको शैली विद्वानहरूले गर्ने जुन अभियान चलाउनुपर्छ, विद्वानहरूले चलाउने खालको होस्। अब कहिले कहिले त अब अरू प्रकारका दृश्यहरू पनि देखिए, त्यस प्रकारका दृश्यहरू नहुनु राम्रो हुन्छ मेरो आग्रह हो। तपाईँहरूले अरू कुरामा पनि अब ठिक छ, पोलिटिकल पार्टीहरू यसमा गम्भीर हुनु पर्ने, हामी गम्भीर छौँ। न्यायालय सुध्रिनुपर्छ भन्ने कुरामा हामी गम्भीर छौँ। तर भित्रबाट भन्ने हो भने नि, मसँग त 2/3 छैन, तपाईँहरूलाई थाहा छ। मसँग 1/3 भन्दा अलिकति बढी मात्रै हो। अब
हामी निर्णायक होइनौँ, कोही पनि एक्लै निर्णायक छैन। तर यहाँ तपाईँहरूलाई के परिराखेको छ भने हामी चाहिँ बाधा छौँ भन्ने परिराखेको छ। केही साथीहरू अलिक चलाक हुनुहुन्छ, चलाक भएर डबल गेम खेलिराख्नु भएको छ। डबल गेम छ तपाईँहरूलाई। पोलिटिकल पार्टीहरू तपाईँहरूको साथमा छँदै छैन, तर कसैले भए चाहिँ गरिराखेको छ, भए चाहिँ गरिराखेको छ। जसले यो सब गिभ एन्ड टेक गर्ने मान्छेले टेक त गरेछ, गिभ गर्ने कता गर्छ? गिभ गर्नेले गिभ गरेकै छैन भनिराखेको छ भने, गिभ गरेकै छैन भने उसले टेक कसरी गर्छ त? गिभ एन्ड टेकै भएको रहन्छ। अनि राजीनामा कसरी गर्छ? अनि राजीनामा दे कसरी भन्छ? अनि राजीनामा दिँदैन भने महाअभियोग लगाउँछु कसरी भन्छ? भन्नै भएन नि त, भन्दै भन्दैन नि। त्यसो भएर यो तपाईँहरूको भावना चाहिँ अलिकति अब न्यायालय सच्याउँ भन्ने अलिक देख्छु। अलिक होइन, हाम्रो त गम्भीरै छ यो। गम्भीर, हाम्रो पनि एकदम गम्भीर छ पूर्ण रूप। अब हामी त्यो कुरामा त हामी एक ठाउँमै भयौँ, हाम्रो सद्भाव नै भयो। सबै पोलिटिकल कुरा मैले यस्तो थाहा पाएको थिइनँ कि हरेक माइनर अदालत लिएर जानुपर्ने, हरेक माइनर अदालत। मुद्दा कस्तो भयो भने म प्रधानमन्त्री हुँदा है, प्रधानमन्त्री हुँदा मैले 56,000 सिग्नेचर फिराद पत्र कि प्रतिवादी लिखित जवाब दिँदाखेरि 56,000 सिग्नेचर गरेँ, मुद्दा लडेको। एउटा प्रधानमन्त्रीले 56,000 सिग्नेचर गर्नुपर्छ, त्यो देशको समयको बर्बादी होइन। एउटा कसैलाई लाग्छ उसले प्रधानमन्त्रीलाई पनि विपक्षी बनाएर मुद्दा हाल्छ, अनि त्यसका ती 3 प्रति चाहिने, अनि अर्काले एउटामा हाल्छ। उहाँ सुर्खेतमा खरदारले बदमासी गर्यो भनेर हाल्छ। यो नेपाल सरकारको कुरा भएको हुनाले प्रधानमन्त्री जिम्मेवार छ भने त प्रधानमन्त्रीको नाम हाल्छ, अनि त्यसमा पनि लेख्नु पर्छ। यस्तो ढङ्गको चाहिँ त्यो अलिकति कानुनी यो प्रक्रियागत पनि सच्याउनु पर्ने छ। मुख्य कुरा त प्रक्रियागत साना मसिना कुरा हुन् कि मुख्य कुरा चाहिँ त यो न्यायिक एउटा त के भने मलाई लागेको अब अदालतको पनि अलिकति कसैप्रति जवाफदेही हुन नपर्ने, अनि जवाफदेही नहुनका लागि त फेरि सबैतिर सन्तुलन पनि ब्यालेन्स पनि मिलाउनु पर्ने, मौका पर्दा लेनदेन पनि गर्नु पर्ने। तपाईँहरूसँग म एउटा कुरा भन्दैछु, मैले न कुनै लेनदेन गरेको छु, न कसैलाई बनाएको छु। यसो त अब मैले पनि गर्न त सक्थेँ होला, नि राजनीति नै गर्ने मान्छे हो, तर मैले गरेको छु। मेरो त कानुनले बनाउन पाउने मन्त्रीहरू बनाएको सब लखेड दिएर त्यो कुरा ठिक छ होइन। सुधारका कुरामा हाम्रो कुनै आपत्ति होइन कि, आपत्ति नै छैन, आपत्ति हुने कुरै भएन। हामी सुधार गर्नुपर्छ न्यायालय भनिराखेका मान्छे हौँ, न्याय पाउने स्थिति बनाउनुपर्छ भनिराखेका मान्छे हौँ, त्यसमा कुनै समस्या होइन। तर कति भने जहाँनेरि कमी छ त्यो कमीहरू त हटाउनुपर्छ। मैले भनिआएको छु, यसलाई अलिकति पूर्णता दिउँ। यो अलिकति आंशिक भयो, तपाईँले 20% उठाउनु भयो, 100% बनाएर अगाडि बढ्नु।